Hello guys, welcome to the part 9 of Django tutorial series in Nepali. लास्ट भिडियोसम्म यो प्रोजेक्ट गऱ्यौँ र लास्ट भिडियोसम्म हामी आइपुग्दाखेरि अलमोस्ट Django बेसिक कन्सेप्ट हामीले कम्प्लिट गरिसक्यौँ र Django बेसिक कन्सेप्ट कम्प्लिट गर्ने हो भने अब हामी Django फर्ममा मुभ गर्न सक्छौँ र Django फर्मको युज गरेर चाहिँ हामीले एप्लिकेसनलाई अलि बेटर र क्लीन निट एन्ड क्लीन वेमा हामीले कोड लेख्न सक्छौँ। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई Django फर्मको युज गरेर Django मोडेल फर्मको युज गरेर सिम्पल हामीले जसरी इम्प्लोइको CRUD एप्लिकेसन बनाएको थियौँ त्यसरी चाहिँ मैले इम्प्लोयरको चाहिँ CRUD एप्लिकेसन कसरी डेभलप गर्न सकिन्छ र Django मोडेल फर्मको पहिला पनि मैले सर्टेन कन्सेप्टहरु त तपाईहरुलाई सिकाएको थिएँ, फर्महरु कसरी डिजाइन गर्न सकिन्छ र मोडेल फर्मको युज गरेर सेभ अपडेट फंक्सनालिटी र डिलिट फंक्सनालिटीलाई चाहिँ कसरी एचिभ गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा सिकाउँछु। र यदि तपाईहरु डाइरेक्टली यो भिडियो हेर्नु भएको छ भने मैले रिकमेन्ड चाहिँ के गर्छु भने Django फर्मको कन्सेप्ट र Django मोडेल फर्मको कन्सेप्ट चाहिँ मेरो भिडियोको प्लेलिस्टमा गएर तपाईले हेरिदिनु होला र प्लेलिस्टमा गएर तपाईले जुन मैले Django मोडेल फर्मको कन्सेप्ट चाहिँ पार्ट 6 मा सिकाएको छु र Django फर्मको कन्सेप्ट चाहिँ मैले पार्ट 4 मा मैले Django फर्मको कन्सेप्ट सिकाएको छु र तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। हैन भने तपाईलाई जुन गुगलमा गएर अरु आर्टिकलहरु पढेर पनि तपाईले Django फर्म र Django मोडेल फर्मको बेसिक कन्सेप्ट तपाईहरुले जान्न सक्नुहुन्छ। र यदि Django फर्म र Django मोडेल फर्मको बेसिक कन्सेप्ट जान्नुभयो भने तपाईहरु यो भिडियो हेरिदिनु होला र यो भिडियो तपाईहरुलाई बुझ्नुहुनेछ। सो अब चाहिँ आजको कन्टेन्टमा कुरा गरौँ र अब चाहिँ हामी के गर्छौं भने जुन फर्म र मोडेल फर्म जसरी हामीले गरेका थियौं त्यसरी चाहिँ मैले Django मोडेल फर्मको युज गर्छु र मैले पहिला नै तपाईहरुलाई के भनेको थिएँ भने Django मोडेल फर्ममा चाहिँ सेभको अपडेटको जुन सेभको डिलिटको जुन फंक्सनहरु हुन्छ त्यो चाहिँ बाइ डिफल्ट जुन Django मोडेल फर्म भनेको मोडेल र फर्मको चाहिँ एउटा कम्बिनेसन हो। अब मोडेल र फर्मको कम्बिनेसन हो भन्दाखेरि जुन मोडेल भित्र चाहिँ हाम्रो सेभ अपडेट र डिलिटको जुन फंक्सनहरु मोडेल भित्र डिफाइन हुन्छ त्यो फर्म भित्र डिफाइन हुने हैन मोडेल भित्र डिफाइन हुन्छ र मोडेल भित्र डिफाइन भएको सेभ अपडेट त्यो फंक्सनालिटीलाई चाहिँ हामीले त्यो फंक्सनलाई चाहिँ Django फर्म भित्र चाहिँ हामीले युज गर्न सक्छौं। सो अब यदि हामीले Django मोडेल फर्मको युज गर्यौं भने जसरी हामीले यो फर्महरु डिजाइन गरिराखेका छौं जस्तो हामीले जुन एड न्यू जसको मैले यसको कोड हेरे भने जुन इम्प्लोयको टेम्प्लेट्स भित्र गयो भने टेम्प्लेट्स employee.html भित्र गयो भने जुन एड बटनमा क्लिक गरिसकेपछि यो मोडेल पपअप खुल्छ र यो मोडेल पपअप भित्र चाहिँ मैले हेरे भने जुन फर्स्ट नेम लास्ट नेम र यसको चाहिँ हामीले स्क्रैच देखि कोड गरेका थियौं त्यो भएर यहाँ चाहिँ के भएको थियो भन्दाखेरि जुन यो फर्म चाहिँ हामीले हामीले स्क्रैच देखि बुटस्ट्र्यापको युज गरेर डिजाइन गरेका थियौं। तर अब चाहिँ हामीले यदि Django मोडेल फर्मको युज गर्यौं भने यो फर्महरु पनि डिजाइन गरिराख्नु पर्दैन र सेभ बटनमा क्लिक गरिसकेपछि सेभ गर्नलाई चाहिँ हामीले के गरेका थियौं त भन्दाखेरि जुन यसको मैले views.py हेरे भने यो कोड लजिक यति धेरै कोडहरु लजिक गरेका थियौं र अपडेटको लागि चाहिँ हामीले यति धेरै लजिक लेखेका थियौं र अब मैले Django मोडेल फर्मको युज गरे भने यसले चाहिँ यो सब कोडहरुलाई चाहिँ सर्ट 2 लाइन को कोडमा हामीले लेख्न सक्छौं। मैले लास्ट भिडियोमा पनि भनेको थिएँ यति धेरै कोडहरु लेखिराख्नु पर्ने जरुरी हुँदैन र फर्दर हामीले पछि केही कारणले चाहिँ हामीले सपोज त्यसलाई चाहिँ ओभरराइट गर्नु पर्यो भने आफ्नो रिक्वायरमेन्ट अनुसार बनाउनु पर्यो भने एट दैट केस हामीले चाहिँ यो सबै कुरालाई चाहिँ जुन त्यो सेभ फंक्सनालिटीलाई पनि हामीले ओभरराइट गर्न सक्छौं। त्यो ओभरराइट कसरी गर्न सकिन्छ भन्ने कुरा हामी नेक्स्ट भिडियोमा अथवा कुनै भिडियोमा कुरा गरौँला। आज चाहिँ जस्ट मैले तपाईहरुलाई सेभ मेथडको ओभरभ्यू मात्रै इन्ट्रोडक्सन मात्रै मैले तपाईहरुसँग गराउँछु र यति गर्यौं भने हामीले यो चाहिँ केही गरिराख्नु पर्दैन। र फर्स्ट अफ अल मैले अब के गर्छु भने जुन इम्प्लोयर छ इम्प्लोयरमा चाहिँ मैले यो सबै फंक्सनालिटीहरुलाई चाहिँ एड गर्छु र तपाईहरुले डाइरेक्टली यो यो प्लेलिस्ट सिरिजलाई तपाईले फलो गरिराख्नु भएको छ भने यो फर्स्ट नेम र लास्ट नेम र सबमिट बटन चाहिँ मैले Django फर्मको युज गरेर चाहिँ डिजाइन गरेको थिएँ। जुन फर्मको कुरा गर्ने बेला चाहिँ मैले तपाईहरुलाई सिकाएको थिएँ। जस्तो इम्प्लोयरको forms.py भित्र गयो भने मैले फर्स्ट नेम र लास्ट नेमलाई चाहिँ क्यारेक्टर फिल्ड दिएको थिएँ, forms.from बाट इनहेरिट गरेको थिएँ र त्यसलाई चाहिँ मैले यसरी यहाँ रेन्डर भइरहेको थियो र यसको मैले views.py भित्र हेरे भने अहिले चाहिँ यदि रिक्वेस्टेड मेथड पोस्ट छ भने क्लीन डाटालाई प्रिन्ट गरेछ, यदि रिक्वेस्टेड मेथड पोस्ट नभएर गेट मेथड अथवा अरु कुनै मेथड छ भने डाइरेक्टली यसले यो कन्टेक्स्टमा चाहिँ रेन्डर गरिदिएको थियो। यो चाहिँ हामीले पार्ट 3 अथवा पार्ट 4 कुन पार्टमा चाहिँ पहिला हामीले फर्मको कुरा गर्दाखेरि चाहिँ हामीले सिकाएको थियौं। अब मैले यो युज नगरेर चाहिँ फर्स्ट अफ अल मैले के गर्छु भने इम्प्लोयर भित्र पनि मोडेल डिफाइन गर्छु राइट। र तपाईले यहाँ हेर्नुभयो भने from django.db
मोडेल्स इम्पोर्ट इम्प्लोयर र फर्स्ट नेम लास्ट नेम र इमेल भन्ने मैले मोडेल डिफाइन गरेँ। सिम्पल के गरेँ भने मैले इम्प्लोयरको मोडेलबाट चाहिँ सबैलाई कपी गरेँ, इम्प्लोयरको मोडेल्स डट पाईबाट चाहिँ मैले इम्प्लोयरको मोडेल्स डट पाईमा चाहिँ मैले सबैलाई पेस्ट गरेँ। र पेस्ट गरेँ भने यहाँ पर्सन हुन्छ, पर्सनलाई चाहिँ मैले रिनेम गरेर इम्प्लोयर बनाएँ र इम्प्लोयर बनाएँ भने फर्स्ट नेम लास्ट नेम र इम्प्लोयर। अब हामीले डेटाबेस हामीले मोडेल त बनाइसक्यौँ भने यो मोडेललाई चाहिँ डेटाबेसमा जुन यसको डेटाबेस चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा हामीले पहिले नै सिकिसक्यौँ। पाइथन म्यानेज डट पाई मेक माइग्रेसन गर्ने हो भने यसले चाहिँ माइग्रेसन फाइल बनाउँछ। यदि तपाईँहरूको पाइथन म्यानेज डट पाई मेक माइग्रेसन गरेर माइग्रेसन भएन भने तपाईँले चाहिँ तपाईँले चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने सेटिङ्स डट पाईभित्र इन्स्टल एपभित्र यो एप जुन यो एपको नामलाई चाहिँ तपाईँले इन्क्लुड गरिदिनु होला। र यदि इन्क्लुड गरेन भने इन्स्टल एपभित्र चाहिँ तपाईँहरूले यो नेमलाई इन्क्लुड गरेर पनि तपाईँहरूको माइग्रेसन भएन भने मेक माइग्रेसनभित्र चाहिँ तपाईँले एपको नाम हानिदिनु होला। कहिलेकाहीँ इम्पिएलओ वा इआर इम्प्लोयर हान्नुभयो भने यसरी चाहिँ यसले माइग्रेसन फाइल चाहिँ डिटेक्ट गर्छ। यदि डिटेक्ट गरेन, यति गरेर पनि डिटेक्ट गरेन भने तल कमेन्ट गर्नु होला। कमेन्ट गरेर मैले तपाईँहरूको चाहिँ रिप्लाई गरिदिन्छु। त्यो माइग्रेसन गरिसक्यौँ भने अब हामीले चाहिँ के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ माइग्रेट गरेर एपको नाम माइग्रेट इम्प्लोयर भनेको इम्प्लोयर एपको नामलाई चाहिँ मैले माइग्रेट गर्न सक्छु, राइट। अहिलेको लागि यसले के भन्यो भने नो चेन्ज डिटेक्टेड। पाइथन म्यानेज डट पाई माइग्रेट अनि एपको नेम तपाईँले इम्प्लोयर गर्नुभयो भने त्यो चाहिँ माइग्रेसन फाइलहरू एप्लाई हुन्छ र माइग्रेसन फाइलहरू एप्लाई भएर डेटाबेसभित्र हेर्नुभयो भने तपाईँहरूको डेटाबेसको माइग्रेसनभित्र चाहिँ तपाईँको माइग्रेसनभित्र चाहिँ त्यो माइग्रेसन फाइलहरू एप्लाई हुन्छ र माइग्रेसन फाइलभित्र चाहिँ तपाईँहरूको डेटाबेस हेर्नुभयो भने चाहिँ डेटाबेस पनि त्यहाँभित्र चाहिँ तपाईँहरूको इन्सर्ट भइसकेको हुन्छ। र यो सबै कुराहरू मैले पहिले नै कुरा गरिसकेको छु, त्यो भएर यसलाई चाहिँ मैले अगेन रिपिट गरेन। र यति गरिसक्यो भने मैले यसलाई कटाइदिन्छु। र यति गरिसक्यो भने अब मैले यसलाई कमान्ड लाइनमा गएर रन गर्छु। पाइथन म्यानेज डट पाई पाइथन म्यानेज डट पाई रन सर्भर हानेर मैले कमान्ड लाइनमा रन गर्छु र रन गरेर मैले यहाँ रन गरेँ भने यो चाहिँ रन भयो। अब चाहिँ डेटाबेस पनि क्रिएट भयो। अब हामीले मोडेल फर्म बनाउन सक्छौँ। त्यसको लागि मैले इम्प्लोयरको फर्म्स डट पाई भित्र गएर मोडेल फर्म डिजाइन गर्छु। फर्मबाट इनहेरिट नगरेर मैले मोडेल फर्मबाट चाहिँ त्यसले इनहेरिट गर्छु र मोडेल फर्मबाट इनहेरिट गरेँ भने मैले स्पेसिफाई गर्नुपर्ने फिल्ड भनेको क्लास मेटा क्लास चाहिँ मैले स्पेसिफाई गर्छु। मेटा क्लासभित्र मैले दुईवटा क्लास दिनुपर्ने हुन्छ। एउटा चाहिँ मोडेल, त्यो मोडेललाई चाहिँ मैले फ्रम डट इम्पोर्ट के त भन्दाखेरि इम्प्लोयर इम्प्लोयरलाई मैले चाहिँ डट मोडेल्सबाट इम्पोर्ट गरेर मैले प्रोभाइड गर्नुपर्ने भनेको दुईवटा फिल्ड, एउटा भनेको मोडेल र मोडेल भनेको मैले इम्प्लोयर दिएँ र अर्को भनेको फिल्ड्स भनेको चाहिँ मैले अहिलेको लागि सबै फिल्डहरू दिएँ। त्यो भएर अन्डरस्कोर दिएँ। यति दिएँ भने अब मैले जस्तो यसलाई रिफ्रेस गरेँ भने जुन मोडेलको जति फिल्ड छ त्यसको चाहिँ यहाँ फर्म डिजाइन भएर आउँछ। र मैले इम्प्लोयरको जस्तो फर्म छ त्यो सेम फर्मलाई चाहिँ मैले इम्प्लोयरभित्र राखेँ, किनभने सुरुमा चाहिँ टेबल जब त्यसले एड बटनमा क्लिक गर्छ त्यो कन्डिसनमा चाहिँ एड हुने र त्यसपछि अरू चाहिँ सबै यसरी चाहिँ डिस्प्ले हुने। त्यसको लागि मैले इम्प्लोयरको टेम्प्लेटभित्र गएर मैले सुरुदेखि डिजाइन नगरेर इम्प्लोयरको टेम्प्लेट्सभित्र गएर जुन टेबल छ त्यो टेबललाई चाहिँ मैले कपी गरेँ। जुन टेबल छ बटन कार्ड्स र एड न्यू बटन छ, कन्टेनर डिप कन्टेनर जति छ ब्लक मेनभित्रको त्यसलाई चाहिँ मैले कपी गरेर इम्प्लोयर्सको टेम्प्लेट्सको इम्प्लोयर डट एचटिएमएल भित्र आएर मैले चाहिँ कन्टेनरभित्र चाहिँ एकछिन यसलाई मैले राखेँ। यो फर्मलाई मैले हटाएन र मैले यसलाई पेस्ट गरेँ भने अब मैले जब इम्प्लोयरभित्र जान्छु इम्प्लोयरभित्र जाने यो टेबल डिस्प्ले हुन्छ। जब मैले एड न्यू बटनमा क्लिक गर्छु एड न्यू बटनमा क्लिक गरिसकेपछि चाहिँ अब इम्प्लोय एड गर्नलाई रेकर्ड इन्सर्ट हुनलाई एउटा फर्म ओपन हुने मैले बनाउँछु। त्यसको लागि मैले इम्प्लोयरमा जसरी एउटा मोडेल फर्मको युज गरेको थिएँ तर लार्ज हामीले
लार्ज प्रोजेक्टमा काम गर्छौँ, जस्तो धेरै रेकर्डहरू इन्सर्ट गर्नुपर्ने हुन्छ। लेटेस्ट सपोज तपाईँहरूले लार्ज एउटा ERP सफ्टवेयर बनाउन लाग्नु परे, त्यो कन्डिसनमा चाहिँ तपाईँहरूले 20-30वटा रेकर्डहरू पनि इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ यो मोडल पपअपबाट चाहिँ इन्सर्ट गर्दा अलिक त्यति त्यो रेकर्ड चाहिँ तपाईँले ह्यान्डल गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यो भए हुनाले त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भने एड न्यू बटनमा क्लिक गरेर चाहिँ एउटा छुट्टै एउटा पेज खुल्ने र त्यो पेज खुलेर चाहिँ हामीले त्यहाँबाट चाहिँ रेकर्ड इन्सर्ट हुने बनाउन सक्छौँ। र त्यसको लागि मैले सिम्पल के गर्छु भने एउटा हामीले त्यो पहिला नै सिकिसकेका छौँ र त्यसको लागि मैले एउटा सिम्पल फाइल बनाउँछु। जसरी हामीले जुन मोडल पपअप बनाएर गरेका छौँ इम्प्लोइ एड गर्दाखेरि त्यसरी पनि हामीले गर्न सक्छौँ र यसरी पनि गर्न सक्छौँ। मैले दुईवटा तरिका तपाईँलाई सिकाएँ। र एड इम्प्लोइ .html भित्र गएर चाहिँ मैले सिम्पल जुन इम्प्लोइ .html को जति पनि फाइल छ त्यसलाई मैले कपी र पेस्ट गरेर जुन यसको कन्टेनरको फाइल छ यो चाहिँ हामीलाई चाहिएन। हामीलाई चाहिएको भने त मेन के हो भने फर्म मात्रै चाहियो। र त्यसको लागि मैले फर्म डिस्प्ले गरेँ, बेस.html लाई एक्सटेन्ड गरेँ र अब मैले भ्युजमा गएर चाहिँ एउटा URL बनाउँछु, किनभने एड इम्प्लोइमा क्लिक गरिसकेपछि चाहिँ इम्प्लोइ भन्ने उसमा चाहिँ जानु पर्यो। त्यही भएर चाहिँ अब मैले यसको urls.py भित्र गएर मैले एउटा चाहिँ URL बनाउनु पर्यो। URL बनाउनलाई सिम्पल मैले यसलाई कपी गरेर चाहिँ इम्प्लोयरको सट्टा चाहिँ इम्प्लोयर बनाएँ, एड इम्प्लोयर र इम्प्लोयरको सट्टा चाहिँ एड इम्प्लोयर भन्ने मैले फङ्सन बनाएँ। इम्प्लोयर बनाएँ र इम्प्लोयर.भ्युजबाट चाहिँ मैले इम्प्लोयर.भ्युजबाट चाहिँ यसलाई इम्पोर्ट गरेँ। अहिलेको लागि एड इम्प्लोयर.भ्युजबाट चाहिँ मैले यसलाई इम्पोर्ट गरेँ। अब मैले इम्प्लोयर.भ्युजमा गएर चाहिँ यो फङ्सनलाई बनाउनु पर्यो र इम्प्लोयर.भ्युजमा गएर चाहिँ मैले जुन यो फङ्सनलाई बनाउँछु इम्प्लोयर.फङ्सनमा गएर मैले यसलाई बनाउँछु र यहाँ गएर चाहिँ अब मैले सिम्पल अहिलेको लागि रेन्डर गरिदिन्छु। रेन्डर केसमा त भन्दाखेरि यो सबै कुराहरू हामीले पहिला नै सिकिसक्यौँ। तपाईँलाई यदि डाइरेक्टली यो भिडियो हेर्नु भएको छ भने पहिला तपाईँले हेर्नु र इम्प्लोयको होइन, मैले इम्प्लोयरको के भित्र इम्प्लोयर.html भित्र चाहिँ मैले रेन्डर गर्छु। अहिलेको लागि कन्टेक्स्ट चाहिँ मैले ब्ल्याङ्क बनाउँछु र रिटर्न रेन्डर गर्छु। अब मैले यति गरेँ भने जब यसमा एरर आइरहेछ कि इम्पोर्ट नेम एड इम्प्लोयर फ्रम इम्प्लोयर.भ्युज इम्पोर्ट इम्प्लोयर कमा एड न्यू इम्प्लोयर इम्पोर्ट हुन सकेन भने किन त भन्दाखेरि हेरौँ एड इम्प्लोयर छ, इम्प्लोयर.भ्युजबाट चाहिँ सरी मैले इम्प्लोयको भ्युजमा बनाएर रहेछु। त्यसलाई मैले इम्प्लोयको भ्युजमा नबनाएर चाहिँ मैले के गर्छु भने इम्प्लोयरको भ्युजमा हामीले इम्प्लोयर काम गरिरहेको भने इम्प्लोयरमा हो, इम्प्लोयर एपको चाहिँ मैले भ्युजमा गएर चाहिँ यसलाई डिफाइन गर्छु। र मैले यति गरेँ भने जब म अब सेभ गर्छु भने यो चाहिँ रन हुन्छ र मैले रिफ्रेस गरेँ भने अब इम्प्लोयरको भ्युजमा चाहिँ यो कुराहरू आयो। जब एड न्यू बटनमा क्लिक गर्छु, एड न्यू बटनमा क्लिक गरिसकेपछि चाहिँ त्यो इन्सर्ट हुने फर्म ओपन हुनु पर्यो। र त्यसको लागि मैले जब एड न्यू बटनमा क्लिक गर्छु, एड न्यू बटनमा क्लिक गरिसकेपछि चाहिँ मैले URL दिनु पर्यो। त्यसको लागि मैले यो बटनको सट्टा यसलाई चाहिँ मैले URL दिएँ, टाइप स्पेसिफाई गर्नु परेन र क्लास BTN प्राइमरी दिए, ठिक छ। र यसको डाटा टोगल परेन, हामीले चाहिँ मोडल युज गर्न लागेको होइन, त्यो भएर चाहिँ मैले यसलाई हटाएँ र यसमा जुन बटनको सट्टा मैले ए दिएँ र यसमा चाहिँ अब sref एट्रिब्युट दिनु पर्यो। sref इक्वल टु चाहिँ मैले के दिएँ भने स्ल्यास एड इम्प्लोयर। अब मैले जब यसलाई रिफ्रेस गर्छु, रिफ्रेस गरेर एड न्यूमा क्लिक गरेँ भने स्ल्यास एड इम्प्लोयर चाहिँ URL छैन भन्ने जस्तो URLमा गयो भने हेरौँ हामीले के डिफाइन गरेका थियौँ, एड इम्प्लोयर भन्ने URL डिफाइन गरेका थियौँ, राइट। र एड इम्प्लोयर भन्ने URL डिफाइन गरेका थियौँ। अब मैले इम्प्लोयर.html भित्र गएर यसलाई हेरेँ भने EMPLOYEER रहेछ। अब मैले यसलाई जब रिफ्रेस गर्छु, रिफ्रेस गरेर एड न्यू बटनमा क्लिक गरेँ भने इम्प्लोयरभित्र एड इम्प्लोयर.html टेम्प्लेट डज नट एक्जिस्ट भन्छ। अब इम्प्लोयरको टेम्प्लेट्सभित्र गएर एड इम्प्लोयर रहेछ, त्यसलाई चाहिँ मैले यसलाई सिम्पल जुन टेम्प्लेट चाहिँ मैले त्यहाँ लेखेको छु त्यसलाई चाहिँ मैले यहाँबाट रेन्डर गर्नु पर्यो। add_EMPLOYEER लेखेको छु मैले। र मैले जब यसलाई रिफ्रेस गर्छु, रिफ्रेस गरेँ भने चाहिँ मैले यो पेजमा रिफ्रेस गरेर यसमा गरेँ भने
इम्प्लोयर भित्र हैन EMPLOYER हो इम्प्लोयर भित्र चाहिँ यो डाइरेक्टली चाहिँ तपाईहरुले मिलाउन सक्नुहुन्छ इम्प्लोयर भित्र गर्यो भने यो कुराहरु चाहिँ डिस्प्ले भयो अब मैले जब एड न्यू बटनमा क्लिक गर्छ यहाँ चाहिँ रेकर्ड इन्सर्ट हुनलाई चाहिँ इनपुट के रे फर्म आउनु पर्यो राइट जस्तो फर्महरु छ त्यो फर्महरु चाहिँ आउनु पर्यो अब फर्म जब मैले मोडेल फर्म युज गर्छु मोडेल फर्म युज गर्यो भने जस्तो हामीले बुटस्ट्र्याप जुन यसमा चाहिँ हामीले बुटस्ट्र्यापको फर्म बनाएको थियौं त्यो फर्म चाहिँ बनाइराख्नु परेन मोडेल फर्मको युज गर्यो भने त्यो चाहिँ मोडेल फर्मले अलरेडी हामीलाई बनाएर दिन्छ विथ भ्यालिडेसन सहित तपाईहरुले चाहिँ बनाएर दिन्छ र त्यो कुरा चाहिँ हामीले गरिराख्नु परेन त्यो भए हुनाले मैले जस्तो फर्म चाहिँ अब जुन इम्प्लोयरको सरी यसलाई मैले क्लोज गरेँ र इम्प्लोयरको चाहिँ फर्म्स.py भित्र जुन इम्प्लोयर फर्म भन्ने हामीले डिजाइन जुन बनाएको छौं त्यो फर्मलाई चाहिँ मैले यहाँ भ्युजमा गएर इम्पोर्ट गर्छु र इम्प्लोयर फर्मलाई चाहिँ मैले इम्पोर्ट गर्छु र कन्टेक्स्ट इक्वल टु चाहिँ अब हामीले के पठाउनु पर्यो त भन्दाखेरि फर्ममा चाहिँ सबै कुराहरु हामीले पहिले नै सिकिसकेका छौं र फर्ममा गएर चाहिँ मैले इम्प्लोयर फर्म चाहिँ मैले पठाए भने अब मैले यहाँ गएर रिफ्रेश गरे भनेपछि यहाँ चाहिँ फर्स्ट नेम लास्ट नेम र इमेल र यति चाहिँ सबमिट बटन चाहिँ यहाँ डिस्प्ले भयो र अब अर्को यसमा चाहिँ कुरा के राइज हुन सक्छ क्वेशन के राइज हुन सक्छ भने जस्तो हामीले इम्प्लोयर भित्र चाहिँ यसको बुटस्ट्र्यापको चाहिँ प्रोपर स्टाइल फर्म थियो तर यसमा अब मैले जब एड न्यू बटनमा क्लिक गरे भने जुन मोडेल फर्मले प्रोवाइड गर्ने फर्म छ त्यो चाहिँ त्यति प्रोपर स्टाइल छैन यो चाहिँ एज HTML को इनपुट फिल्ड आइराछ राइट र यसलाई चाहिँ कसरी अब हामीले प्रोपर स्टाइल बनाउन सक्छौं यसमा बुटस्ट्र्याप चाहिँ कसरी एप्लाई गर्न सक्छौं भन्ने क्वेशन तपाईहरुको माइन्डमा राइज हुन सक्छ र त्यसको लागि हामीले धेरै टेक्निकहरु छ त्यो टेक्निकहरु हामीले एप्लाई गर्न सक्छौं जस्तो तपाईको forms.py भित्रबाट हामीले यसको यसमै हामीले जुन बुटस्ट्र्यापको फर्महरु पनि दिन सक्छौं राइट प्रत्येक फिल्डमा चाहिँ हामीले जुन त्यसको एट्रिब्युटहरु के प्रोवाइड गर्ने हो त्यसरी पनि हामीले यसलाई इनिशियलाइज गरेर चाहिँ हामीले त्यसरी पनि प्रोवाइड गर्न सक्छौं यसको विजेटहरु दिएर पनि प्रोवाइड गर्न सक्छौं र नर्मली त्यो चाहिँ अलिकति बिगिनर लेभललाई त्यो कुरा चाहिँ अलिकति बुझ्न गाह्रो हुन सक्छ त्यही भएर मैले त्योतातिर नगएर चाहिँ फर्स्टमा चाहिँ मैले एउटा जुन हामीले अरु चाहिँ एक्सटर्नल लाइब्रेरीहरु छ त्यो लाइब्रेरीहरु पनि युज गर्न सक्छौं र मैले यसमा चाहिँ बुटस्ट्र्याप एप्लाई गर्नलाई चाहिँ युज गर्न गइराको लाइब्रेरी भने चाहिँ के हो त भन्दा जुन यो लिंक मैले डिस्क्रिप्सनमा राखिदिन्छु अथवा मैले जुन स्टेपहरु गर्छु त्यो स्टेप तपाईले फ्लो गर्नुभयो भने चाहिँ हुन सक्छ र Django बुटस्ट्र्याप फर्म छ Django बुटस्ट्र्याप फर्म तपाईले युज गर्नुभयो भने जुन यो फर्ममा चाहिँ तपाईले बुटस्ट्र्याप एप्लाई गर्न सक्नुहुन्छ त्यसको लागि कमान्ड लाइनमा गएर चाहिँ तपाईले pip install django-bootstrap-form तपाईले हान्नुभयो भने यो चाहिँ बुटस्ट्र्याप फर्म चाहिँ इन्स्टल हुन्छ रिक्वायरमेन्ट अलरेडी सेटिस्फाई हुन्छ किनभने मैले अलरेडी युज गरेर हुन्छु अरु प्रोजेक्टहरुमा पनि त्यो भएर चाहिँ यो चाहिँ अलरेडी मैले इन्स्टल गरेको छु र त्यसको लागि तपाईले अब चाहिँ इन्स्टल एप भित्र गएर चाहिँ तपाईले त्यो जुन बुटस्ट्र्याप फर्म छ त्यसलाई चाहिँ जुन जसरी तपाईले पाइथन म्यानेजर.py स्टार्ट एप गर्दा एप क्रिएट गर्दाखेरि तपाईले इन्स्टल एप भित्र चाहिँ अरु एपलाई इन्स्टल गर्नुहुन्छ त्यसरी तपाईले त्यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ र बुटस्ट्र्याप फर्मलाई अब यदि इन्स्टल गर्नुभयो भने तपाईले यसको इन्स्ट्रक्सन अनुसार तपाईले बुटस्ट्र्याप युज गर्न सक्नुहुन्छ जुन टेम्प्लेटमा युज गर्नुपर्ने हो त्यो टेम्प्लेटमा चाहिँ फर्स्ट अफ अल तपाईले बुटस्ट्र्याप फर्मलाई चाहिँ लोड गर्नु पर्यो जस्तो फर एक्जाम्पल मैले इम्प्लोयरको चाहिँ एड इम्प्लोयर भन्ने टेम्प्लेटमा चाहिँ मैले त्यो बुटस्ट्र्याप फर्म युज गर्न लागे र त्यसको लागि चाहिँ तपाईले बुटस्ट्र्याप फर्स्ट अफ अल चाहिँ यो टेम्प्लेट सिन्ट्याक्सको थ्रु चाहिँ लोड बुटस्ट्र्याप गर्नु पर्यो र जुन फर्ममा तपाईले बुटस्ट्र्याप युज गर्नुहुन्छ त्यसमा चाहिँ तपाईले यसरी गर्न सक्नुहुन्छ र यसरी चाहिँ यसरी गर्न सक्नुहुन्छ र जब मैले अब यसलाई रिफ्रेश गर्छु यसलाई रिफ्रेश गरे भने सरी मैले यसलाई रन गरेको छैन रन गरेर मैले यसलाई अब रिफ्रेश गरे भने यसमा चाहिँ बुटस्ट्र्याप फर्म चाहिँ एप्लाई हुन्छ र यसमा तपाईले फर्दर कस्टमाइज पनि गर्न सक्नुहुन्छ जस्तो यसको साइजहरुलाई पनि कस्टमाइज गर्न सक्नुहुन्छ जस्तो बुटस्ट्र्याप होरिजेन्टल यसलाई चाहिँ जुन अब तपाईले होरिजेन्टली दिने कि यो लाइन चाहिँ यो फर्मलाई चाहिँ होरिजेन्टली तपाईले डिस्प्ले गर्ने कि त्यसरी पनि तपाईले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ बुटस्ट्र्याप फर्म होरिजेन्टल तपाईले बुटस्ट्र्यापको सट्टा चाहिँ बुटस्ट्र्याप फर्म होरिजेन्टल तपाईले दिनुभयो भने यो फर्म चाहिँ होरिजेन्टली डिस्प्ले हुन्छ जस्तो मैले गरेर देखाए सरी यसलाई मैले रिफ्रेश गरे भने चाहिँ होरिजेन्टली डिस्प्ले हुन्छ र यसरी चाहिँ तपाईले यसको कोल एमडीहरुलाई चाहिँ जुन यसको कोलमलाई चाहिँ यसको रोलाई चाहिँ तपाईले फर्दर कस्टमाइज तपाईले गर्न सक्नुहुन्छ यो डकुमेन्टेसनमा आएर तपाईले यदि पढ्न जरुरी छ भने तपाईले यहाँ आएर पढ्न सक्नुहुन्छ र यो डकुमेन्टेसनको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु र अब यसलाई मैले गरे भने जुन यसको चाहिँ अब मैले यसलाई यो चाहिँ अलि ठुलो आइराछ त्यो भएर यसलाई चाहिँ मैले बुटस्ट्र्यापको थ्रु चाहिँ मैले कन्टेनर क्लास दिन्छु र कन्टेनर क्लास दिन सक्छु र फर्म भित्र चाहिँ मैले के गरे भने सिम्पल एक्स्ट्रा डिभलाई मैले हटाइदिए र एक्स्ट्रा डिभलाई हटाएर चाहिँ यसको फर्म भित्र चाहिँ मैले कन्टेनर क्लास दिन्छु
कन्टेनर यदि बुटस्ट्र्यापको कन्टेनर क्लासको बारेमा थाहा छैन भने यसले चाहिँ सर्टेन लेफ्ट र राइट टप बटममा चाहिँ एउटा सर्टेन स्पेसिङ जुन मार्जिन प्याडिङ दिन्छ र त्यो भएर चाहिँ जुन कन्टेनर क्लासले अब यसको हेऱ्यो भने जुन फर्स्ट नेम लास्ट नेम र इमेल चाहिँ यसको बुटस्ट्र्यापको प्रोपर्ली स्टाइल हुन्छ। यसको मैले सोर्स कोड पनि हेर्न सक्छु। जब मैले यसको सोर्स कोड हेरेँ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसले चाहिँ एज अ बुटस्ट्र्यापको फर्म ग्रुप र लेभल अनि त्यसपछि यसको चाहिँ बुटस्ट्र्यापको जुन फर्म कन्ट्रोल यसले बुटस्ट्र्यापको क्लास चाहिँ यसले बाई डिफल्ट यसले चाहिँ दिन्छ जुन हामीले बुटस्ट्र्याप चाहिँ लोड गरेर यसरी युज गऱ्यौँ भने। अब तपाईँले यसलाई कम्पेयर गर्न सक्नुहुन्छ। यसमा तपाईँ लार्ज तपाईँले प्रोजेक्ट गर्न लाग्नुभयो भने मानौँ सपोज तपाईँले एउटा ERP सफ्टवेयर बनाउन लाग्नुभयो राइट, एकाउन्टिङ सफ्टवेयर बनाउन लाग्नुभयो, त्यो कन्डिसनमा तपाईँहरूले चाहिँ इनपुट फिल्डहरू 20-30वटा इनपुट फिल्डहरू तपाईँले लिनुपर्ने हुन्छ र त्यो कन्डिसनमा चाहिँ यस्तरी जुन स्क्रैचदेखि तपाईँले फर्म डिजाइन गर्दाखेरि तपाईँलाई कति गाह्रो हुन्थ्यो होइन, जुन त्यो कोड चाहिँ ह्यान्डल गर्न नै गाह्रो हुन्छ। तर यसरी तपाईँहरूले डाइरेक्ट जुन मोडल फर्मको युज गर्नुभयो भने फेरि तपाईँको यहाँ आइरहेछ चाहिँ एक्स्ट्रा फर्म यहाँ इन्क्लुड भइरहेछ किनभने मेरो टेक्स्ट एडिटरको कारणले गर्दाखेरि हो। र यदि तपाईँहरूले यसमा जुन एड न्यू बटनमा क्लिक गर्नुभयो भने यसरी चाहिँ तपाईँले यति इजिली तपाईँले फर्म डिजाइन गर्न सक्नुहुन्छ। यो मोडल फर्मको युज गरेर तपाईँले यति सजिलै तपाईँले युज गर्न सक्नुहुन्छ। त्यही भएर प्रोजेक्ट गर्दाखेरि मैले जहिले पनि रिकमेन्ड चाहिँ के गर्छु भने तपाईँहरूले चाहिँ फर्मको युज गर्नुहोस् राइट। स्क्रैचदेखि तपाईँहरूले चाहिँ जुन बुटस्ट्र्याप HTML को युज गरेर CSS को युज गरेर चाहिँ फर्म तपाईँहरूले डिजाइन नगर्नुहोस्। र अब सबमिट बटनमा क्लिक गर्नलाई सबमिट बटनको चाहिँ पनि मैले स्टाइलिङ गर्छु र सबमिट बटनको इम्प्लोयरको एड इम्प्लोयर.com मा गयो भने सबमिट बटनमा चाहिँ मैले यसको बुटस्ट्र्यापको क्लास दिन्छु क्लास CDN क्लासमा चाहिँ BTN आउटलाइन इन्फो दिन्छु र इन्फो दियो भनेपछि जब मैले यसलाई रिफ्रेस गरेँ भने चाहिँ यसलाई सबमिट बटनमा चाहिँ प्रोपर स्टाइल भयो। जब अब सबमिट बटनमा क्लिक गर्छु सबमिट बटनमा क्लिक गरेर यो रेकर्डलाई चाहिँ इन्सर्ट हुनु पर्यो। त्यो कन्डिसनमा हामीले अब जसरी गरेका छौँ त्यसरी गर्न सक्छौँ। यो डेटा कसरी गेट गरिन्छ भ्युजमा त्यो कुराहरू मैले तपाईँलाई सिकाएन। क्लोज यसको क्लोज अलमा गयो भने जस्तो क्लोज अल गर्छु र यसको views.py मा चाहिँ अब यदि डेटा चाहिँ यहाँ चाहिँ अब उताबाट जब सबमिट बटनमा क्लिक गर्छ सबमिट बटनमा क्लिक गर्यो भनेपछि चाहिँ यहाँ चाहिँ अब पोस्ट डेटा आउँछ रिक्वेस्ट डट मेथड इक्वल टु उताबाट चाहिँ पोस्ट मेथड आउँछ। यदि पोस्ट मेथड अब यसलाई चाहिँ हामीले भ्यालिडेट गर्नु पर्यो। लेटेस्ट सपोज हाम्रो चाहिँ यसको इम्प्लो जुन यसको फर्ममा गयौँ भनेपछि चाहिँ म्याक्स लेन्थ चाहिँ हाम्रो 30 छ। म्याक्स लेन्थ चाहिँ 30 छ। यसले 30 भन्दा धेरैको म्याक्स लेन्थ चाहिँ यसले इन्सर्ट गर्न खोज्यो अरे। मानौँ फर्मबाट चाहिँ 30 भन्दा धेरै म्याक्स लेन्थ चाहिँ इन्टर भएन। त्यही पनि त्यसले चाहिँ प्रक्सीहरू युज गरेर चाहिँ बिचमा चाहिँ डेटाहरू एल्यु गरेर चाहिँ त्यसले चाहिँ अब 30 भन्दा धेरै म्याक्सिमम लेन्थको अथवा भ्यालिडेट नभएको डेटा चाहिँ फर्मले चाहिँ अटो बाई डिफल्ट चाहिँ तपाईँहरूलाई भ्यालिडेट प्रोभाइड गर्छ, भ्यालिडेट हुन्छ र यसले चाहिँ मानौँ सपोज त्यो डेटा चाहिँ इन्सर्ट गर्न खोजेर त्यो कन्डिसनमा चाहिँ हामीले फर्मलाई चाहिँ भ्यालिडेट गर्नु पर्यो। फर्मको चाहिँ अर्को हुन्छ अब हामीले जुन रिक्वेस्ट पोस्ट भएको डेटा छ त्यसलाई चाहिँ हामीले फर्मभित्र पठाइदिन्छौँ। फर्म चाहिँ के छ इम्प्लोय फर्म छ। इम्प्लोय फर्मभित्र चाहिँ रिक्वेस्ट डट पोस्टभित्र पठायौँ भने यसले चाहिँ यो फर्मको जुन यो डेटा छ यो डेटालाई चाहिँ भ्यालिडेट गरेर उताबाट चाहिँ फर्मले डेटा पठाउँछ। यदि चाहिँ फर्म भ्यालिडेट छ कि छैन भनेर चेक गर्नलाई चाहिँ फर्म डट भ्यालिड भन्ने प्रोपर्टीको युज गरेर चाहिँ हामीले भ्यालिड डेटा चाहिँ हामीले चेक गर्न सक्छौँ। मैले अब सिम्पल यो कुराहरू हामीले फर्मको क्लासमा पनि गरेका थियौँ र यसलाई चाहिँ मैले प्रिन्ट गरेर फर्म डट क्लिन डेटा गऱ्यो भने अब यो डेटालाई चाहिँ मैले सिम्पल अहिलेको लागि चाहिँ क्लिन जुन प्रिन्ट गर्छु र जब मैले सरी रिक्वेस्ट होइन रिक्वेस्ट जब मैले यसलाई रिफ्रेस गरेँ भने अब फर्स्ट नेम दिनेश र लास्ट नेम केसी र इमेल चाहिँ मैले सबमिट बटनमा क्लिक गरेँ भने यहाँ हेऱ्यो भने यसको चाहिँ जुन डेटा छ जुन डेटा चाहिँ क्लिन डेटा चाहिँ यहाँ चाहिँ इन्सर्ट भएको छ फर्म भ्यालिडेट भएको छ। जस्तो मैले फर्स्ट नेम र लास्ट नेमलाई इन्टर नगरेर यसले गरेँ भने प्लिज फिल आउट दिस फिल्ड भन्छ। जस्तो मैले यसलाई इम्पोर्ट गरेँ यो चाहिँ बाई डिफल्ट फर्मले चाहिँ भ्यालिडेट गर्छ राइट। र यो चाहिँ फर्म युज गर्नुको फाइदा। अब मैले जस्तो फर इक्जाम्पल जस्तो अब मैले
जस्तो अब मैले जुन इम्प्लोयरमा हेरेँ भने अब जस्तो यो क्लिन डेटालाई चाहिँ मैले जुन सेभ गर्नु पऱ्यो भने मैले चाहिँ सुरुदेखि चाहिँ त्यो जुन मोडेलभित्र चाहिँ प्रत्येक डेटालाई चाहिँ गेट गरेर यसरी मैले लजिक लेखेर गरेको थिएँ। तर फर्मको युज गर्नु पऱ्यो भने मैले त्यति गर्नु पर्दैन, राइट। उताबाट भ्यालिडेट डेटा आइरहेछ भने त्यसलाई मैले फर्म डट सेभ गरेँ भने यो डेटा चाहिँ उसले चाहिँ सेभ गर्छ, यो डेटालाई चाहिँ उसले सेभ गर्छ र सेभ गरेर चाहिँ रेन्डर गर्छु। रेन्डर गरेर रिक्वेस्ट मा चाहिँ मैले इम्प्लोयर स्ल्यास रिडाइरेक्ट गर्छु। इम्प्लोयरभित्र मैले जब रिडाइरेक्ट सर्टकटबाट चाहिँ रिडाइरेक्टलाई इम्पोर्ट गर्नु पऱ्यो, रिडाइरेक्टलाई इम्पोर्ट गरेर मैले इम्प्लोयरभित्र चाहिँ रिडाइरेक्ट गरेँ भने अब जब यसले चाहिँ के गर्छ भने जस्तो मैले डेटा इन्सर्ट गर्छु र डेटा इन्सर्ट गरेर मैले डेटा इन्सर्ट गर्छु र डेटा इन्सर्ट गरेर चाहिँ मैले सबमिट बटनमा क्लिक गरेँ भने डेटा इन्सर्ट गरेर इम्प्लोयरभित्र रिडाइरेक्ट भयो, राइट। डेटा चाहिँ त्यो टेबलमा चाहिँ डेटा इन्सर्ट भइसक्यो। अब त्यसको लागि मैले जुन इन्सर्ट भएको डेटालाई चाहिँ यहाँ चाहिँ डिस्प्ले गर्नु पऱ्यो भने त्यो कन्डिसनमा के गर्नु पऱ्यो भने जुन इम्प्लोयरभित्र चाहिँ जुन अब रिक्वेस्ट डट यदि पोस्ट मेथड छ भने त्यो कन्डिसनमा चाहिँ हाम्रो पोस्ट मेथड यसमा भएन, यसलाई काम छैन। रिक्वेस्ट डट पोस्ट मेथड मैले यसलाई हटाइदिएँ र रिक्वेस्ट डट पोस्ट मेथड छैन, यसमा चाहिँ जहिले पनि गेट रिक्वेस्ट आउँछ, किनभने मैले जस्तो रिफ्रेस गरेँ भने स्ल्यास इम्प्लोयरमा जहिले पनि गेट रिक्वेस्ट आउँछ। र अब मैले फर्म पनि काम छैन, फर्म पनि यसमा काम छैन र कन्टेक्स्ट फर्म पनि यसमा हामीले युज गर्नै पर्दैन, किनभने गेट रिक्वेस्ट आउँछ। यसमा चाहिँ अब इम्प्लोयरभित्रको डेटालाई चाहिँ मैले रेन्डर गर्नु पऱ्यो। त्यो भने त्यस्तो कन्डिसन अब चाहिँ मैले के गर्छु भने जस्तो हामीले पहिला जसरी गरेका थियौँ त्यसरी अब हामीले गर्न सक्छौँ। फ्रम डट मोडेलबाट मैले के इम्पोर्ट गर्न सक्छु त भनेपछि फ्रम डट मोडेल्सबाट चाहिँ इम्प्लोयरलाई इम्पोर्ट गर्नु पऱ्यो र फर्म पठाउनुको सट्टा चाहिँ कन्टेक्स्टमा चाहिँ हामीले इम्प्लोयरको जति पनि अब्जेक्ट छ त्यसलाई चाहिँ हामीले पठाउन सक्छौँ। इम्प्लोयरको पठाएर कन्टेक्स्टभित्र मैले अब यसलाई चाहिँ इम्प्लोयर्स गरेर यसलाई मैले कपी गरेर जुन इम्प्लोयर डट एचटिएमएल भित्र गएर पर्सनको सट्टा चाहिँ मैले इम्प्लोयर गरेँ, पेस्ट गरेँ र इम्प्लोयरको सट्टा चाहिँ मैले यहाँ गएर चेन्ज अल अकरेन्सेस सबै पर्सनको सट्टा चाहिँ मैले इम्प्लोयर गरेँ भने जब मैले अब यसको यहाँ रिफ्रेस गर्छु, यहाँ रिफ्रेस गरेँ भनेपछि चाहिँ जति इम्प्लोयरहरू मैले एड गरेको छु त्यो इम्प्लोयरहरू चाहिँ यहाँ चाहिँ देखियो। यति सजिलो तरिकाले चाहिँ मैले अब अर्को इम्प्लोयरहरू एड गरेँ, मानौँ ल harikanal@gmail.com मा गएर सबमिट गऱ्यो भने यो रेकर्ड चाहिँ यसरी इन्सर्ट भयो। जसरी इम्प्लोयको भएको थियो त्यसरी भयो, तर फर्मको युज गरेर चाहिँ हामीले एक लाइनमा चाहिँ डट सेभ मेथडको युज गरेर चाहिँ हामीले फर्मको युज गरेर हामीले यसरी गर्न सक्छौँ। यसलाई फर्दर हामीले जस्तो कस्टमाइज पनि गर्न सक्छौँ। यो सेभ मेथडलाई यसलाई सेभ मेथडलाई चाहिँ ओभरराइड गरेर हाम्रो कस्टम हाम्रो सेभ मेथड पनि लेख्न सक्छौँ र त्यो कुराहरू हामीले पछिको भिडियोमा गरौँला। जस्तो अब यसमा चाहिँ अपडेटको फङ्सनालिटी राख्छु र अपडेट बटनमा क्लिक गरिसकेपछि चाहिँ अब चाहिँ के हुनु पर्यो भने इम्प्लोयर चाहिँ अपडेट हुनु पर्यो र त्यसको लागि मैले फर्स्ट अफ अल चाहिँ मैले के गर्नु पर्यो भने हेरेर चाहिँ युआरएल बनाउनु पर्यो। युआरएल बनाएर चाहिँ मैले इम्प्लोयर यसलाई चाहिँ मैले कपी गर्छु, यसलाई चाहिँ मैले कपी गरेर चाहिँ इम्प्लोयर अपडेट भन्ने बनाउँछु। इम्प्लोयर अपडेट भनेर इम्प्लोयर अपडेट भन्ने मैले फङ्सन बनाउँछु र यसलाई कपी गरेर चाहिँ मैले यसको जुन इम्प्लोयर डट भ्युजभित्र मैले इम्प्लोयर अपडेट भन्ने एउटा फङ्सन बनाउँछु जसले चाहिँ इम्प्लोयरलाई चाहिँ अपडेट गरोस्। र यहाँ गएर मैले गरेँ भने जुन यहाँ चाहिँ मैले त्यसलाई चाहिँ मैले गर्छु रिक्वेस्ट र रिक्वेस्टभित्र गएर अहिलेको लागि सिम्पल मैले इम्प्लोयरको जुन भ्युजभित्र गएर मैले बनाउँछु। अहिलेको लागि चाहिँ इम्प्लोयरको भ्युज डट अहिलेको लागि जुन एड इम्प्लोयरको जे कुरा छ त्यो कुरा चाहिँ मैले यहाँ चाहिँ मैले अहिलेको लागि चाहिँ मैले
कपी गरेर पेस्ट गर्छु। यदि रिक्वेस्टर पोस्ट मेथड छ भने त्यो छ, यदि रिक्वेस्टर गेट मेथड छ भनेपछि त्यस्तो कन्डिसनमा त्यो छ। यदि रिक्वेस्टर गेट मेथड छ भने अब यसमा चाहिँ अर्को एउटा पनि के आउँछ भने आइडी आउँछ र अब यसमा युज गर्ने फर्म चाहिँ अहिलेलाई त्यही हो। र मैले अब यहाँ जुन यसको इम्प्लोयर.html भित्र गएर जुन यसको अपडेट युआरएल छ, अपडेट युआरएललाई चाहिँ मैले इम्प्लोयर अपडेट बनाउँछु र यसमा चाहिँ मैले इम्प्लोयरको चाहिँ आइडी गर्छु। जब मैले यसमा गएर चाहिँ अब मैले अपडेट बटनमा क्लिक गर्छु, अपडेट बटनमा क्लिक गरिसकेपछि चाहिँ इम्प्लोयरको जुन फर्म छ त्यही फर्म हामीले युज गर्न सक्छौँ। र इम्प्लोयर अपडेटको लागि मैले छुट्टै फर्म बनाइराख्नु परेन, किनभने जुन इम्प्लोयरको जुन अपडेट जुन इम्प्लोयरको फर्म छ, जुन इम्प्लोयर एडको फर्म छ त्यो चाहिँ हामीले मोडेल फर्मको युज गरेर बनाइसकेका छौँ। त्यही फर्मलाई हामीले अपडेट गर्नलाई पनि युज गर्न सक्छौँ। र अब चाहिँ के गर्नु पर्यो भने जस्तो अपडेट बटनमा क्लिक गरिसकेपछि चाहिँ यसको जति पनि डेटाहरू छ त्यो डेटालाई चाहिँ मैले यसको जुन इम्प्लोयर एडको फर्म छ त्यो फर्ममा चाहिँ इनिसियलाइज गर्नु पर्यो। र त्यसको लागि मैले केही पनि नगरेर सिम्पल मैले जुन यसमा चाहिँ हामीले इन्स्टेन्स जुन इम्प्लोयर फर्ममा चाहिँ मैले इन्स्टेन्स पठाउन सक्छु। इन्स्टेन्स इक्वल टु के त भन्दा इम्प्लोयर डट आइडी इक्वल टु जुन उताबाट आइरहेको आइडी छ त्यो आइडी इन्स्टेन्स गेट गरेर जब मैले पठाएँ भने अब त्यो रेकर्ड चाहिँ यहाँ आएर इनिसियलाइज हुन्छ। र इनिसियलाइज भयो भने अब जस्तो यदि फर्म रिक्वेस्टर पोस्ट हुन्छ, रिक्वेस्टर पोस्ट भएर मैले यसलाई इन्स्टेन्स इक्वल टु यहाँ राखेँ। मैले यहाँ माथि नै बनाएँ किनभने मैले दुई ठाउँमा इन्स्टेन्स युज गर्नुपर्छ। र इन्स्टेन्स इक्वल टु चाहिँ मैले इम्प्लोयर डट अब्जेक्ट डट गेट नगरेर चाहिँ मैले अर्को एउटा इन्स्टेन्स पठाएँ, किनभने यो इन्स्टेन्सलाई मैले एउटा भेरिएबलभित्र राखेर अब मैले रिक्वेस्टर पोस्टमा पनि इन्स्टेन्स इक्वल टु इन्स्टेन्स राखेँ। र जब मैले यदि फर्म भ्यालिड छ भने फर्म सेभ भयो भने यसरी चाहिँ इम्प्लोयरभित्र रिडाइरेक्ट हुन्छ। यसले चाहिँ सेभ मोडेल फर्मको युज गरेर चाहिँ हामीले यति सिम्पल वेमा चाहिँ यो अपडेट फङ्सनालिटी पनि हामीले यसरी चाहिँ एचिभ गर्न सक्छौँ। अब मैले जब अपडेट बटनमा क्लिक गर्छु दिनेश केसीलाई चाहिँ दिनेश 1 केसी बनाएँ र यसमा सबमिट बटनमा क्लिक गरेँ भने दिनेश केसी चाहिँ दिनेश 1 केसीमा चाहिँ यसरी चाहिँ हाम्रो अपडेट भयो। अब डिलिट फङ्सनालिटीको लागि चाहिँ हाम्रो सेम हो, जसरी हामीले लास्ट भिडियोमा गरेका थियौँ त्यसरी चाहिँ हामीले डिलिट फङ्सनालिटी पनि हामीले गर्न सक्छौँ। डिलिट फङ्सनालिटीको लागि चाहिँ फर्ममा छुट्टै त्यस्तो केही पनि हुँदैन। डिलिट फङ्सनालिटीको लागि चाहिँ अब जसरी हामीले लास्ट भिडियोमा पनि हामीले डट डिलिट नै गरेका थियौँ, जस्तो मैले यहाँ गएर हेरेँ भने जुन इम्प्लोयरको चाहिँ डिलिट गरेर हेऱ्यो भने इम्प्लोयर डिलिटको लागि चाहिँ इन्स्टेन्स गेट गरेर त्यो इन्स्टेन्सको लागि यदि रिक्वेस्टर पोस्ट मेथड छ भने पर्सन डट डिलिट गरेका थिएँ। र यसरी चाहिँ हामीले डिलिट फङ्सनालिटी पनि सेम त्यसरी गर्न सकिन्छ। त्यो डिलिट फङ्सनालिटीको लागि चाहिँ मैले गरेन किनभने त्यो चाहिँ यतिकै टाइम वेस्ट हुन्छ, त्यसमा नयाँ कुराहरू केही पनि हुँदैन, त्यो भएर मैले गरेन। यसरी चाहिँ फर्मको युज गरेर जुन हामीले मोडेल फर्मको युज गरेर जसरी हामीले प्रिभियस भिडियोमा इम्प्लोयरको एड र अपडेटको फङ्सनालिटी गरेका थियौँ त्यो अपडेट र डिलिटको फङ्सनालिटी चाहिँ यसरी सर्ट एन्ड क्लिन कोडमा चाहिँ हामीले जुन इम्प्लोयरको जुन एड र डिलिट फङ्सनालिटी हेऱ्यौँ भने यति चाहिँ हामीले यति धेरै कोडहरू गर्नु परेको थियो। र यसको चाहिँ हामीले यहाँ आएर इम्प्लोयरको एड र डिलिटको फङ्सनालिटीलाई चाहिँ हामीले हेऱ्यौँ भने यति चाहिँ सर्ट वेमा चाहिँ हामीले एचिभ गर्न सक्छौँ। फर्मको युज गरेर यति सर्ट वेमा चाहिँ हामीले एचिभ गर्न सक्छौँ। यो थियो नर्मल एउटा मोडेल फर्मको कन्सेप्ट। अब लास्ट भिडियोमा चाहिँ मैले तपाईँलाई फर्म सेटको कुरा गर्नेछु र फर्म सेटको मोडेल फर्म सेटको इनलाइन फर्म सेटको र फर्म सेटको युज गरेर चाहिँ तपाईँको वेबसाइटमा चाहिँ डाइनामिक जुन मल्टिपल फर्महरूलाई कसरी युज गर्न सकिन्छ, मल्टिपल फर्महरूमा डेटा इन्सर्ट गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ भन्ने कुरामा नेक्स्ट भिडियोमा गर्नेछु। आफ्टर द्याट हामी प्रोजेक्टमा मुभ गर्नेछौँ। सो दिस मच फर भिडियो गाइज। यदि भिडियो राम्रो लाग्यो भने तपाईँहरूले च्यानललाई सब्सक्राइब र कमेन्ट गर्न त नबिर्सिनु होला, भिडियो लाइक गर्न नबिर्सिनु होला। र यदि केही गर्दाखेरि तपाईँहरूलाई इरर आयो भने तल कमेन्ट गर्नु होला, मैले त्यो इररको चाहिँ त्यो कमेन्टलाई चाहिँ मैले रिप्लाई गर्न ट्राई गर्नेछु। सो थ्याङ्क्स फर वाचिङ दिस मच फर भिडियो।